जोइन हुँदैछन् साथीहरूलाई जोइन नभएकोलाई पनि जोइन हुन भन। पेज नम्बर 666 है। ब्याङ्क क्यास बुकको हामीले क्लासवर्क फर्स्ट हेर्दैछौँ है। ब्याङ्क क्यास बनाउँदाखेरि ख्याल गर्नुपर्ने कुराहरू हैन, रुलका लगायतका कुराहरू हिजो हामीले हिजोको क्लासमा डिस्कस गरिसकेका थियौँ, हिजो 5 बजेको क्लासमा। अहिले हामीले क्लासवर्क गर्छौँ है। अब यो एउटा के हो त ब्याङ्क क्यास बुक भन्दाखेरि मल्टी कोलम लेजर हो है। हामीले 6वटा लेजर एकै ठाउँ बनाउँछौँ। अब क्यास ब्यालेन्स, ब्याङ्क ब्यालेन्स, बजेट एक्सपेन्डिचर, करेन्ट इयर एडभान्स, लास्ट इयर एडभान्स, मिसिलिनियस भनेर यसरी हामीले 6वटा लेजर एकै ठाउँ हुन्छ, एकाउन्ट एकै ठाउँ हुन्छ। अब यसको लागि हामीले ब्याङ्क क्यास बुकमा पोस्ट गर्नुभन्दा पहिल्यै हामीलाई जर्नल भाउचर चाहिन्छ है। जर्नल भाउचर बनाउँछौँ र त्यसैको आधारमा हामीले पोस्टिङ गर्छौँ र हरेक ट्रान्जेक्सन कम्तीमा 2 ठाउँ पोस्टिङ हुन्छ, डेबिट र क्रेडिट है। जर्नल भाउचरमा डेबिट र क्रेडिट हुन्छ, त्यही भएर यो ब्याङ्क क्यास बुकमा पनि 1 ठाउँ डेबिट 1 ठाउँ क्रेडिटमा पोस्टिङ हुन्छ। त्यो कुरा हामीले ख्याल गर्नु पर्यो। अब क्लासवर्क फर्स्टलाई हामीले हेरौँ, क्वेसन पढौँ। क्लासवर्क फर्स्ट पेज नम्बर 666 पक्कै निका भेटाइसक्यो होला। You are given the following transaction of district administration office by 30. All the transactions are recorded as budget release after their payment है। अब यहाँ भनेको छ, पढ्दै जाउँ। भाद्र फर्स्टमा issue the payment order to DTCO for the payment of dresses purchased for the office staff amounting to Rs 4000 है। 4000 को लागि पेमेन्ट अर्डर पठायो है डिस्ट्रिक्ट ट्रेजरी कन्ट्रोलर अफिसमा स्टाफको लागि ड्रेस पर्चेस गर्नको लागि। अब हामीलाई ड्रेसेस कुन हेडिङमा पर्छ भनेर पेज नम्बर 571 देखि 576 मा हेर्ने है। त्यहाँ छ ड्रेसेसको लागि छुट्टै अनि छुट्टै हेडिङ छ 21121 हेर हैन, बजेट नम्बर 21121 हेर। अनि त्यो ड्रेसेसमा पर्छ। डेबिट बी ड्रेसेस, क्रेडिट पैसा जान्छ भने ट्रेजरी कन्ट्रोलर अफिस ट्रेजरी सिंगल एकाउन्टलाई हामीले क्रेडिट गरिदिन्छौँ है। अनि ड्रेस पर्चेस गर्नु भनेको पैसा जाने हो, पर्चेस गरेर पेमेन्टको लागि पेमेन्ट अर्डर पठाइएको छ, हामीले पैसा जान्छ। त्यही भएर हामीले यसमा आउने भनेको ट्रेजरी कन्ट्रोलर अफिस ट्रेजरी सिंगल एकाउन्ट क्रेडिटमा आउँछ है। त्यस्तै गरेर भाद्र 25 यहाँ के भनेको छ माथि क्वेसनमा भन्दाखेरि लास्टमा पोइन्टमा ट्रान्जेक्सन आर रेकर्डेड एज बजेट रिलिज आफ्टर देयर पेमेन्ट र त्यसको पेमेन्ट गरिसकेपछि बजेट रिलिजको रूपमा रेकर्ड राख्ने भनेको छ। अब यसलाई बजेट रिलिजको रूपमा रेकर्ड राख्नको लागि अब पैसा आउने भयो के, पहिला पेमेन्ट गरिदिने त्यसपछि बजेट रिलिजको रूपमा रेकर्ड राख्नको लागि बजेट रिलिज रिसिप्ट हुँदाखेरि के हुन्छ, डेबिट ट्रेजरी कन्ट्रोलर अफिस ट्रेजरी सिंगल एकाउन्ट क्रेडिट बजेट रिलिज फर ड्रेसेस भनेर यसैको भाद्र 1 को 2टा इन्ट्री, सबैको 2टा इन्ट्री हुने भयो है। एकचोटि पेमेन्ट गर्ने, पेमेन्ट गरिसकेपछि के हुने भयो त भन्दाखेरि बजेट रिलिजको रूपमा अर्को इन्ट्री बन्ने भयो है। हामीलाई के भन्दाखेरि लास्टमा अल द ट्रान्जेक्सन आर रेकर्डेड एज बजेट रिलिज आफ्टर देयर पेमेन्ट भने। त्यही भएर पहिला पेमेन्टको इन्ट्री बनाइसकेपछि दोस्रोमा बजेट रिलिजको इन्ट्री बनाइदिने त्यसैलाई। त्यही भएर भाद्र 1 का 2टा भयो है। पहिला हामीले पेमेन्टको इन्ट्री बनायौँ, पेमेन्ट अर्डर पठाएको, त्यसपछि बजेट आएको इन्ट्री बनाएका छौँ। बजेट आउँदाखेरि के हुने भयो, ट्रेजरी कन्ट्रोलर अफिस ट्रेजरी सिंगल एकाउन्ट डेबिट हुने भयो। अब के को लागि बजेट आउने हो, क्रेडिट बजेट रिलिज फर ड्रेसेस है। बजेट रिलिजलाई क्रेडिटमा गर्छौँ है हामीले। त्यसरी भदौ 25 मा भनेको छ इस्यु द पेमेन्ट अर्डर टु डिटिसिओ
है। डिस्ट्रिक्ट ट्रेजरी कन्ट्रोलर अफिसलाई पेमेन्ट अर्डर पठाइएको छ फर इस्युङ अ चेक अफ आरएस 16,000 को चेक इस्यु गरेर चेकको एमाउन्ट दियो भनेको ट्रेजरी सिंगल एकाउन्टको पैसा दियो फर द डिस्ट्रिब्युसन अफ एम्प्लोइ रेमुनेसन फर द मन्थ अफ भाद्र आफ्टर डिडक्टिङ द प्रोभिडेन्ट फन्ड अफ आरएस 4,000 प्रोभिडेन्ट फन्डको लागि डिडक्ट गरेको छ। अनि सोसियल सेक्युरिटी ट्याक्स 200, इन्कम ट्याक्स 1800। अनि त्यसपछि के भने द डिडक्टेड एमाउन्ट वर डिपोजिटेड इन्टु द रेस्पेक्टिभ एकाउन्ट्स अन द सेम डे, र डिडक्टेड एमाउन्टलाई चाहिँ सेम डेमा के गरेको छ रेस्पेक्टिभ एकाउन्टमा डिपोजिट गरेको छ भनेको छ। पेज नम्बर 666 है, 666 जो भर्खर जोइन भएको छ 666 मा हेर्ने हैन। अब भाद्र 25 को एउटा के गर्नु पर्यो, स्यालेरी डिस्ट्रिब्युसनको जर्नल एन्ट्री बनाउनु पर्यो, जर्नल भाउचर भनौँ है, जर्नल भाउचर बनाउनु पर्यो। अब स्यालेरी डिस्ट्रिब्युसनको जर्नल भाउचर के हुन्छ, डेबिट बी एम्प्लोइ रेमुनेसन, यसको पैसा हामीले पछि लेख्छौँ, यसको पैसा दिएको छैन, हामीले क्रेडिटको सबै जोडेर आउने पैसा एम्प्लोइ रेमुनेसनको पैसा हो, तर यसमा टोटल दिएको छैन। अनि क्रेडिट प्रोभिडेन्ट फन्ड यसको पैसा दिएको छ 4,000, क्रेडिट सोसियल सेक्युरिटी ट्याक्स यसको पैसा पनि दिएको छ क्वेसनले चाहिँ 200, क्रेडिट इन्कम ट्याक्स यसको 1800 दिएको छ, क्रेडिट ट्रेजरी कन्ट्रोलर अफिस ट्रेजरी सिंगल एकाउन्ट यसको पैसा पनि दिएको छ। चेक एमाउन्ट भनेको छ नि चेक अफ आरएस 16,000, यो चेकको पैसा भन्यो भने यो ट्रेजरी सिंगल एकाउन्टमा लेख्ने हो है। टोटल अफ स्यालेरी भन्यो भने यो इम्प्लोइ रेमुनेसनमा लेख्ने पैसा हुन्छ हैन। चेक एमाउन्ट भन्छ भने यो पैसा के हुन्छ ट्रेजरी सिंगल एकाउन्टमा लेख्ने पैसा हुन्छ। र यसमा अनि चेकको एमाउन्ट भनेको छ 16,000, त्यही भएर हामीले ट्रेजरी कन्ट्रोलर अफिस ट्रेजरी सिंगल एकाउन्टमा 16,000 हामीले लेखेका छौँ है। त्यस्तै गरेर यो के भने त भन्दाखेरि यो डिडक्टेड एमाउन्ट चाहिँ डिडक्टेड एमाउन्ट है, अब यो सबै जोडेर 16,000 1800 200 4,000 जोड्दाखेरि 22,000 आयो। यो इम्प्लोइ रेमुनेसनमा लेखिदिने है। स्यालेरी कति रहेछ रेमुनेसन कति रहेछ त 22,000 रहेछ। हामीले 4,200 र 1800 जुन कटाएर हामीले जम्मा चेक फेरि हामीले 16,000 को कटाइदिएका छौँ। 16,000 को चेक काटे पनि स्यालेरी भनेको 22,000 हो है। अब यो डिडक्टेड एमाउन्ट के भनेको छ कन्सर्न अफिसमा लगेर जम्मा गर्ने भनेको छ है। अब स्यालेरी दिँदाखेरि त कम दियो, 22,000 स्यालेरी भए पनि रेमुनेसन भए पनि जम्मा 16,000 दिएका छौँ। अब त्यो कम दिएको पैसा अब जेको लागि भनेर हामीले घटाएर कम दिएका छौँ त्यो त्यही काममा लगेर जम्मा गरिदिनु पर्यो है। प्रोभिडेन्ट फन्डको लागि भनेर हामीले घटाएको पैसा प्रोभिडेन्ट फन्डमा लगेर जम्मा गरिदिनु पर्यो है। सोसियल सेक्युरिटी ट्याक्सको लागि भनेर घटाएको पैसा सोसियल सेक्युरिटी ट्याक्समा जम्मा गरिदिनु पर्यो। इन्कम ट्याक्सको लागि भनेर घटाएको पैसा इन्कम ट्याक्समा लगेर जम्मा गरिदिनु पर्यो है। अब यिनी कटाएको जतिलाई डेबिट गरिदिने, डेबिट प्रोभिडेन्ट फन्ड, डेबिट सोसियल सेक्युरिटी ट्याक्स, डेबिट इन्कम ट्याक्स, क्रेडिट ट्रेजरी कन्ट्रोलर अफिस ट्रेजरी सिंगल एकाउन्ट। अहिले कम दिएको जुन 6,000 रुपियाँ कम पैसा दिएका थियौँ अहिले चाहिँ 6,000 को फेरि चेक काटेर दिनु पर्यो है। अहिले प्रोभिडेन्ट फन्डको पैसा तत्काल दिएका थिएनौँ, तत्काल घटाएर स्यालेरी बाँडिएको थियो, रेमुनेसन दिएको थियो 16,000 मात्रै। अहिले जुन कम दिएको 6,000 पनि दिनु पर्यो, फेरि जम्मा गरिदिनु पर्यो लगेर है। जेको लागि भनेर कटाएको थियौँ त्यही अफिसमा लगेर जम्मा गरिदिनु पर्यो। बिङ डिडक्टेड एमाउन्ट वर डिपोजिटेड इन्टु कन्सर्न एकाउन्ट भनेर 6,000 लेखिदिने, सबै क्रेडिट डेबिटको जोडेर लेखिदिने। अब अर्को एन्ट्री पनि हुन्छ यसैको स्यालेरीको के भनेको छ हामीले रेकर्डेड बजेट रिलिज आफ्टर देयर पेमेन्ट भनेको छ क्वेसनमा सुरुमै है। अब बजेट रिलिज, अब यसको बजेट आउँछ, पहिला हामीले खर्चको रूपमा रेकर्ड राखिदिन्छौँ त्यसपछि बजेट आउँछ। अब बजेट आउँदाखेरि के हुने भयो, डेबिट ट्रेजरी कन्ट्रोलर अफिस ट्रेजरी सिंगल एकाउन्ट, क्रेडिट बजेट रिलिज फर इम्प्लोइ रेमुनेसन है। अनि डेबिट ट्रेजरी कन्ट्रोलर अफिस ट्रेजरी सिंगल एकाउन्ट, क्रेडिट बजेट रिलिज फर इम्प्लोइ रेमुनेसन भन्ने। अब बजेट रिलिज कतिको लागि आउनु पर्यो त 22,000 को लागि आउनु पर्यो है। टोटल दुइटै यो 6,000 र माथिको 16,000 दुइटै जोडेर टोटलमा छ नि रेमुनेसनको पैसा 22,000 अनि यो स्यालेरीको लागि भनेर बजेट आउनु पर्यो। त्यही भएर डेबिट ट्रेजरी कन्ट्रोलर अफिस ट्रेजरी सिंगल एकाउन्ट, क्रेडिट बजेट रिलिज फर इम्प्लोइ रेमुनेसन भनेर 22,000 लेखिदिने। यसमा अनि यो यो स्यालेरी डिस्ट्रिब्युसनको कुरामा केही छ र सुन्नुपर्ने, के सुन्नुपर्ने छ स्यालेरी डिस्ट्रिब्युसनको पर्बिन? छैन सर।
सोध्नु पर्ने भयो, अलि भन्ने है, अलि फास्ट भयो भने हात ह्यान्ड रेज गर्ने होइन, अनि के छ कहाँनिर समस्या छ त्यो सोध्ने है। कुनै कुरा कन्फ्युजन भयो होइन, अब तिमीहरूले सोध्यो भने बल्ल थाहा हुने हो, त्यही भएर कन्फ्युजन भएको कुराहरू यो किन हो भनेर कुरा सोध्ने है। अब अर्को हेरौँ लास्टमा के छ, इस्यु द पेमेन्ट अर्डर टु डिटिसिओ फर द पेमेन्ट अफ एडभान्स टु द एकाउन्टेन्ट मिस्टर जोशी अफ आरएस 10,000 फर पर्चेसिङ फर्निचर। अब एडभान्स दिएको के छ है, अब एडभान्स दिँदाखेरि के भयो, डेबिट एकाउन्टेन्ट मिस्टर जोशी होइन। पहिला हामीले जसले एडभान्स पाउने हो नि त्यो पर्सनको हामीले के गर्छौँ, पोस्ट लेख्छौँ है। अनि एकाउन्टेन्ट मिस्टर जोशी एडभान्स फर फर्निचर एन्ड फिक्चर्स, क्रेडिट ट्रेजरी कन्ट्रोलर अफिस ट्रेजरी सिङ्गल एकाउन्ट भनेर पैसा जान्छ भनेर क्रेडिट गरिदिने। अनि अब यसको लागि पनि बजेट आउँछ, बजेट आउँदाखेरि के गर्ने, डेबिट ट्रेजरी कन्ट्रोलर अफिस ट्रेजरी सिङ्गल एकाउन्ट क्रेडिट बजेट रिलिज फर फर्निचर एन्ड फिक्चर्स भनेर दोस्रो इन्ट्री फेरि यसरी गराउने। अब ब्याङ्क क्यासबुक हेरौँ है, यो हामीलाई जर्नल भाउचर हो, जर्नल भाउचर नभइकन हामीले बनाउन सक्दैनौँ होइन। त्यही भएर अब ब्याङ्क क्यासबुकको लागि हेर्ने, अब फर्स्टमा है यो कतिको क्लियर छ ख्याल गर। हाम्रो फर्मेट होइन, डेट, सिरियल नम्बर, पार्टिकुलर, क्यास ब्यालेन्स, ब्याङ्क ब्यालेन्स, बजेट एक्सपेन्डिचर, एडभान्स अफ करेन्ट इयर, एडभान्स अफ लास्ट इयर, मिसिलिनियस भनेर दिएको छ। क्लियर देखिएछ यो मैले देखाएको फर्मेट। अब सुरुमा भाद्र फर्स्टमा इस्यु द पेमेन्ट अर्डर टु डिटिसिओ फर पेमेन्ट अफ ड्रेसेस पर्चेज अफ फर द अफिस स्टाफ एमाउन्टिङ टु आरएस 4,000 है, यहाँ 40,000 गराएको छ, 40 अथवा 4 जुन गराऊ, यहाँ सल्युसन मैले यहाँ गरेको यो फर्मेटमा मैले अरूले बनाएको फर्मेट प्रयोग गरेको छु, 40,000 गराएर गराऊ है। त्यसो भए त्यहाँ त्यो अब बुकको अनुसार मिलाए पनि भयो, बुकलाई मिलाए पनि भयो, यो सल्युसनलाई तिमीहरूले गर्दाखेरि मिलाएर लेखे पनि भयो है। अब पैसा पेमेन्ट गर्दाखेरि डेबिट बी ड्रेसेस क्रेडिट ट्रेजरी कन्ट्रोलर अफिस ट्रेजरी सिङ्गल एकाउन्ट भनेर लेखेका थियौँ नि होइन। अब यो पैसा कहाँ लेख्ने, एक ठाउँ। अब ट्रेजरी सिङ्गल एकाउन्ट भनेको ब्याङ्क ब्यालेन्समा आउँछ है, ब्याङ्क ब्यालेन्सको कुन साइडमा, क्रेडिटमा, क्रेडिटमा 40,000। अनि त्यही 40,000 पैसालाई है, पैसा गएको हो नि त, गएको भएर ब्यालेन्समा माइनस गरेर लेखिदिने है। डेबिटमा आएको भए त्यो पैसा ट्रेजरी सिङ्गल एकाउन्ट डेबिटमा आएको भए प्लसमा भनेर लेख्थ्यौँ हामीले, हामीसँग पैसा कति बचेछ भन्ने हो कि ब्यालेन्स भनेको है। अब हामीसँग पैसै नभइकन हामीले ड्रेस किनेका छौँ, 40,000 को ड्रेस किनेका छौँ नि त हामीले पैसै नभइकन। त्यही भएर हामीले के गर्नु पर्यो, क्रेडिटमा आएको पैसा 40,000लाई ब्यालेन्समा माइनसमा देखाइदिनु पर्यो। अनि बजेट एक्सपेन्डिचरमा डेबिट बी ड्रेसेस भनेर आएको थियो नि, त्यो बजेट एक्सपेन्डिचरमा के गर, अनि 40,000 भनेर लेखिदियो है। यो बजेट एक्सपेन्डिचरमा पैसा लेख्न छुटेको छ, त्यो पैसा तिमीहरू लेख है बजेट एक्सपेन्डिचरमा। डेबिटको पनि आयो क्रेडिटको पनि आयो, डेबिटको पैसा डेबिट बी भनेको बजेट एक्सपेन्डिचरमा लेखिदिने 40,000 भनेर, यहाँ लेख्न छुटेको छ है एमाउन्ट, त्यो तिमीहरूले एमाउन्ट लेख्ने 40,000 भनेर। अनि क्रेडिटमा अनि ट्रेजरी सिङ्गल एकाउन्ट थियो, ब्याङ्क ब्यालेन्सको क्रेडिट साइडमा आइसक्यो, र ब्यालेन्समा फेरि क्रेडिटमा भएकोलाई माइनस भनेर सार्छौँ है। ब्यालेन्स भनेको कति पैसा बचेको छ भन्ने हो होइन। अब मैले लेजर पढाएको थिएँ नि कन्टिन्युस ब्यालेन्स मेथडमा, हो त्यही अनुसार हामीले यहाँ ब्यालेन्स राख्ने हो कि कन्टिन्युस ब्यालेन्स मेथड अनुसार। तिमीहरूलाई लेजर पनि पढाएको थिएँ मैले कन्टिन्युस ब्यालेन्स मेथडमा, 1-2टा लेजरहरू। अब बजेट एक्सपेन्डिचरमा अब एडभान्सका कुरा यसमा आउँदैन, एडभान्सको छैन। अनि सबै 2टा डेबिट र क्रेडिटको आयो भने चाहिँ पछाडि हेर्नु परेन है। एडभान्स अफ करेन्ट इयर पनि भएन, एडभान्स अफ लास्ट इयर पनि होइन, मिसिलिनियस पनि होइन। अब यसै भाद्र फर्स्टको हामीले अर्को इन्ट्री पनि बनाएका थियौँ नि, बजेट रिलिज है। अनि हामीले पहिलो इन्ट्री एक्सपेन्डिचरको रूपमा, दोस्रो चाहिँ बजेट रिलिजको रूपमा रेकर्ड राख्ने भनेर हामीले अनि बजेट रिलिजको लागि पनि बनाएका थियौँ होइन। पेमेन्ट मेड फर ड्रेसेस रेकर्डेड बजेट रिलिजको रूपमा रेकर्ड राख्दाखेरि के भएको छ, डेबिट ट्रेजरी कन्ट्रोलर अफिस ट्रेजरी सिङ्गल एकाउन्ट
अनि क्रेडिटमा बजेट रिलिज थियो नि। अब डेबिटमा भएको ट्रेजरी सिंगल एकाउन्ट ब्याङ्क ब्यालेन्सको डेबिटमा लेख्नु पर्यो है। अब यो डेबिटमा 40,000 लेखिसकेपछि ब्यालेन्सको कोलममा भएको पैसा है अघिल्लोमा डेबिटमा आएको शीर्षकलाई जोडेर लेख्छौँ, क्रेडिटमा आएको शीर्षकलाई माइनस गरेर लेख्छौँ ब्यालेन्समा है। यो 40,000 अब डेबिटमा आयो भनेपछि माथि ब्यालेन्समा माइनस 40,000 छ, त्यसमा जोड्दाखेरि 0 भयो, त्यही भएर ब्यालेन्स कोलम ब्यालेन्समा 0 छ है। ब्यालेन्समा लेख्दाखेरि के लेख्छौँ, डेबिटमा भएको शीर्षक जोडेर ब्यालेन्समा माथिल्लो ब्यालेन्स जति छ त्यसमा जोडेर लेख्छौँ, क्रेडिटमा आएको शीर्षक घटाएर लेख्छौँ। त्यही भएर माथि जुन ड्रेसको लागि पेमेन्ट गरेको 40,000 घटाएर लेख्ने भनेर माइनस लेखियो, अनि यो 40,000 जोडेर लेख्दाखेरि के भयो, त्यही माइनस 40,000मा यो प्लस 40,000 जोड्दाखेरि 0 भयो है। अनि बजेट रिलिज भनेको यो क्यास ब्यालेन्स, ब्याङ्क ब्यालेन्स, बजेट एक्सपेन्डिचर एडभान्समा पनि पर्दैन। यो बजेट रिलिज भनेको मिसिलिनियज भित्र पर्छ र बजेट रिलिज क्रेडिट साइडमा छ, क्रेडिट साइडमा आउने भयो। मिसिलिनियजको क्रेडिट साइडमा बजेट रिलिज लेखिदिने। अनि भाद्र 25मा इम्प्लोइ रेमुनेसन डिस्ट्रिब्युटेड आफ्टर मेकिङ डिडक्सन भन्यो नि। अब अनि जुन चेकको काटेको छ 16,000 चेक काटेको छ ट्रेजरी सिंगल एकाउन्ट क्रेडिटमा छ 16,000, त्यो 16,000 क्रेडिटमा लेखिदिने। अनि ब्यालेन्समा माथि छैन 0 छ, त्यही भएर यही 16,000लाई सार्दै भयो। यसले एकैचोटि 16 र 6 जोडेर 22 लेखिदिएछ, तिमीले 16,000 ब्यालेन्समा लेखे भयो होइन। त्यो पनि माइनसमा लेखिदिने, किनकि क्रेडिटमा भएकोलाई माइनसमा लेखिदिने, अनि डेबिटमा भएकोले प्लस गरेर जाने हो। अनि त्यस्तै गरेर अब बजेट एक्सपेन्डिचरमा त स्यालेरीको पैसा आउने भयो होइन, डेबिट 20 अनि इम्प्लोइ रेमुनेसन भनेर 22,000 लेखेका थियौँ, त्यो आउँछ। र अरू प्रोभिडेन्ट फन्ड, सोसियल सेक्युरिटी ट्याक्स, इन्कम ट्याक्स थियो नि, यिनी सबै जोडेर 6,000 आउँछ। त्यो केमा लेखिदिने, मिसिलिनियजमा है। डेबिट र क्रेडिट बराबर हुनुपर्छ कि, डेबिटमा पनि पोस्टिङ हुनु पर्यो, क्रेडिटमा पनि पोस्टिङ हुनु पर्यो। बजेट एक्सपेन्डिचर भनेको डेबिट हो, यो क्रेडिटको कोलमै हुँदैन, त्यही भएर एउटा मात्रै कोलम छ बजेट एक्सपेन्डिचरको। बजेट एक्सपेन्डिचरको डेबिटको कोलममा 22,000 छ, अनि ब्याङ्क ब्यालेन्सको क्रेडिटमा 16,000, मिसलिनियसको क्रेडिटमा 6,000, 16 छ 22, 22 22 बराबर भयो नि त। अब यो स्यालेरी डिस्ट्रिब्युसनको भयो। अब यसलाई फेरि के भनेको छ, डिडक्टेड एमाउन्ट डिपोजिटेड इन्टु कन्सन एकाउन्ट भन्दाखेरि हामीले यिनी डिडक्टेडलाई हामीले डेबिट गरेका थियौँ, जर्नल भोजरको आधारमा पोस्टिङ गर्ने हो होइन। प्रोभिडेन्ट फन्डलाई डेबिट गरेका थियौँ, सोसियल सेक्युरिटी ट्याक्सलाई, इन्कम ट्याक्सलाई डेबिट गरेका थियौँ नि। अब यिनी डेबिट ट्रेजरी सिंगल एकाउन्ट क्रेडिटमा हुन्छ, र त्यो ब्याङ्क ब्यालेन्सको केमा राखिदिने, क्रेडिटमा राखिदिने, यो 6,000 है। अनि यो 16,000 र 6,000 22,000 भयो, दुइटै जोडेर एकैचोटि क्रेडिटको भएर माइनसमा राखिएको छ। अनि बजेट एक्सपेन्डिचरमा आउने भएन, अनि यो डेबिटमा आउने भयो 6,000, किनकि यो प्रोभिडेन्ट फन्ड होइन डेबिटमा छ, अनि यो डेबिटमै चढ्छ यो ब्याङ्क क्यासबुकको पनि। र यो क्यास ब्यालेन्स भनेको क्यास एकाउन्ट हो, यसमा आउँदैन। ब्याङ्क ब्यालेन्स भनेको ब्याङ्क एकाउन्ट हो, यसमा आउँदैन। बजेट एक्सपेन्डिचर हुनको लागि अगाडि बी आउनुपर्छ, यसमा आउँदैन। एडभान्स अफ करेन्ट इयर र एडभान्स अफ लास्ट इयर यो होइन एडभान्स। अब त्यहाँ सबैमा माथिका अगाडिका कुनैमा पनि नपर्ने शीर्षक केमा पर्छ, मिसिलिनियजमा पर्छ है। अनि यो सबै जोडेर आउने जुन 6,000 छ नि डिडक्टेड एमाउन्ट, त्यसलाई डेबिटमा लेखिदिने। डेबिटमा छ भने होइन, हाम्रो जर्नल भाउचरको डेबिटमा भयो छ सबै शीर्षकहरू, डेबिटमा 6,000 भनेर लेखिदिने। अब त्यसपछि अर्को इन्ट्री बनाएका थियौँ हामीले, इम्प्लोइ रेमुनेसन पेमेन्ट फर द मन्थ अफ भाद्र रेकर्डेड बजेट रिलिज भनेर हामीले अर्को बजेट रिलिजको रूपमा बनाएका थियौँ। त्यो इन्ट्री के थियो त भन्दाखेरि, डेबिट ट्रेजरी कन्ट्रोलर अफिस ट्रेजरी सिंगल एकाउन्ट होइन, क्रेडिट बजेट रिलिज फर इम्प्लोइ रेमुनेसन भनेर थियो नि। अब ट्रेजरी सिंगल एकाउन्ट डेबिटमा हुनु भनेको ब्याङ्क ब्यालेन्सको जुन डेबिटमा लेख्ने हो पैसा, अनि ब्यालेन्समा भएको जुन 22,000 माइनस छ त्यसमा 22,000 यो प्लस जोड्दाखेरि 0 भयो यो पनि फेरि। अनि अब बजेट रिलिज भनेको यिनी शीर्षकमा पर्दैन, बजेट रिलिज मिसिलिनियजमा आउने हो। बजेट रिलिज कुन अनि साइडमा छ त भन्दाखेरि क्रेडिटमा छ नि बजेट रिलिज, त्यही भएर क्रेडिटमा 22,000 भनेर लेखिदिने है।
मैले भन्दाखेरि केही समस्या छ केही कन्फ्युजन छ भने तिमीहरूले सँगसँगै सोध्न सक्छौ है। तिमीहरूले सोधेनौ भने जानेरै सोधेनौ भन्ने हुन्छ, त्यही भएर आफूले चाहिँ सोध्ने है। अब त्यस्तै गरेर भाद्र 25 को कुरा भयो, बजेट रिलिजको इन्ट्री पनि पोस्टिङ गऱ्यौँ। अब भाद्र 30 मा एडभान्स गिभन छ हाम्रो फर्निचरको लागि, एडभान्स गिभन फर पर्चेजिङ फर्निचर। अब एडभान्सको केस 3 ठाउँमा आउँछ भन्ने कुरा हामीले हिजो कुरा गरेका थियौँ। अनि एडभान्स दिँदाखेरि एडभान्स पाउने व्यक्तिको नाम डेबिट, अनि त्यसको पोस्ट लेख्ने एकाउन्टेन्ट, अनि एडभान्स फर हैन डेबिट एकाउन्टेन्ट मिस्टर जोशी हैन, एडभान्स फर फर्निचर एन्ड फिक्चर्स क्रेडिट ट्रेजरी कन्ट्रोलर अफिस ट्रेजरी सिंगल एकाउन्ट भनेर भर्खरै जर्नल भाउचर बनाएका थियौँ, त्यसैको आधारमा पोस्टिङ गर्ने हो। अनि अब क्रेडिट ट्रेजरी कन्ट्रोलर अफिस ट्रेजरी सिंगल एकाउन्ट भनेको ब्याङ्क ब्यालेन्समा क्रेडिट साइडमा राखिदिने। अब क्रेडिट साइडको शीर्षक छ भने ब्यालेन्स कलममा माइनस गरेर देखाउने, माइनस गर्ने पहिलाको बचेको पैसा छ भने, डेबिटको छ भने प्लस गरेर देखाउने हो। यो क्रेडिटको लागि माइनस गरेर लेखिदिने ब्यालेन्समा बचेको पैसा। अनि बजेट एक्सपेन्डिचरमा पनि लेख्नु पर्यो हैन 10,000, अनि एडभान्स गिभनमा पनि लेख्नु पर्यो, 3 ठाउँ लेख्नु पर्यो है यो। अनि यो एडभान्स दिँदाखेरि अब ब्यालेन्सको लागि त अब 3 ठाउँमा त गर्नै परेन, त्यो पैसा कति बच्यो भन्ने कुरा हो हैन। अब माइनस 10,000 छ। अनि अरू चाहिँ के गर्ने, यो बजेट एक्सपेन्डिचरमा पनि आउँछ एडभान्स दिँदाखेरि, अनि हामीले एडभान्स गिभनमा पनि आउँछ। अब त्यही पैसा फेरि के भयो त बजेट रिलिज हुन्छ है। क्वेसनले सुरुमै भनेको छ के रेकर्डेड एज बजेट रिलिज आफ्टर देयर पेमेन्ट भनेको छ, त्यही भएर यसको बजेट फेरि आउँछ। बजेट आउँदाखेरि के हुन्छ, डेबिट ट्रेजरी कन्ट्रोलर अफिस ट्रेजरी सिंगल एकाउन्ट क्रेडिट बजेट रिलिज है। भनेपछि ब्याङ्क ब्यालेन्सको डेबिटमा आउने भयो, ट्रेजरी सिंगल एकाउन्ट डेबिटमा आउनु भनेको ब्याङ्क ब्यालेन्सको डेबिटमा हो, ट्रेजरी सिंगल एकाउन्ट क्रेडिटमा आउनु भनेको ब्याङ्क ब्यालेन्सको क्रेडिटमा हो हैन। बजेट रिलिज हुन्छ अरे ट्रेजरी कन्ट्रोलर अफिस ट्रेजरी सिंगल एकाउन्ट डेबिटमा हुन्छ, त्यही भएर डेबिटमा पोस्टिङ गरिदिने 10,000। अनि अब बजेट रिलिज भनेको क्रेडिटमा छ र यो क्यास ब्यालेन्समा पनि पर्दैन, ब्याङ्क ब्यालेन्समा पनि पर्दैन, बजेट एक्सपेन्डिचरमा पनि पर्दैन, एडभान्समा पनि पर्दैन भनेपछि यिनी अगाडिको 5 वटा शीर्षकमा नपर्ने, एकाउन्टमा नपर्ने जति केमा आउँछ मिसिलिनियसमा आउँछ है। अब बजेट रिलिज क्रेडिटमा छ, मिसिलिनियसको क्रेडिटमा। अब सबै अब लास्टमा टोटल अफ भाद्र भन जोडेर राखिदियो, डेबिटको जोडेर डेबिट कलममा, क्रेडिटको जोडेर क्रेडिटमा राखिदियो। अनि ब्यालेन्सको पैसा फेरि लास्टको पैसा लेख्ने हो, सबै जोड्ने होइन, ब्यालेन्सको जोड्नु पर्दैन। ब्यालेन्सको भनेको लास्टको पैसा हो, लास्ट कलममा पैसा छैन, माइनस 0 छ, त्यही भएर ब्यालेन्समा जोड्नु परेन। अरूको के छ सबै जोडिदिने। डेबिट र क्रेडिट बराबर हुँदैन, किनकि डेबिट र क्रेडिट बराबर गराउनलाई त प्रत्येक डेबिट जोड्नु पर्यो, प्रत्येक क्रेडिट जोडेर टोटलमा बराबर हुन्छ। अनि एउटै एकाउन्टको डेबिट र क्रेडिट बराबर हुँदैन, त्यही भएर जोडेर मात्रै टोटलमा राखिदिने। ल अब तिमीहरूले सोध्ने पालो है। अब सोध हैन, तिमीहरूले बिचमा पनि सोध्न सक्थ्यौ, तिमीहरूले सोधेनौ हैन, त्यही पनि अब फेरि सोध है। केही सोध्नु पर्ने छ यसमा? विजय घिमिरे केही सोध्नु पर्ने छ? छैन? दिपेश खनाल सीमा दिपेश के छ सोध्नु पर्ने छ र? छैन सर, गरेपछि नजाने पर फेरि सोधौँला भोलिपल्टि। ल यो जर्नल भाउचर बनाउने हो पहिला। जर्नल भाउचरको आधारमा जर्नल भाउचरको डेबिटमा आएको यो ब्याङ्क क्यासमा बुकमा पनि डेबिटमा छ, जर्नल भाउचरको क्रेडिटमा आएको क्रेडिटमा छ कि यो लेजर जस्तै यो पोस्टिङ गर्ने है। सीमा के छ यसमा सोध्नु पर्ने छ?
छैन सर ल कन्फ्युजन भएको सोध्ने है, सबैले नडराइकन होइन, नलजाइकन सोध्ने। अब म यो भिडियो युट्युबमा पनि राख्दिउँ होला, त्यहाँ अनुसार त्यहाँबाट पनि हेर है, हेर्न सक्छु। हुन्छ सर। निर्मला हजुर सर। के छ यसमा, केही सोध्नुपर्ने छ? नै छैन सर। परबिन हजुर सर, के छ यसमा, सोध्नुपर्ने केही छ? त्यो ब्यालेन्सको बुझाउनु न। ब्यालेन्स भनेको के हो त भन्दाखेरि बचेको पैसा हो। जस्तै कन्टिन्युस ब्यालेन्स मेथड भनेर लेजरमा पढ्थ्यौँ नि। अब यहाँ ब्यालेन्स भन्ने कुरा बचेकै छैन। ब्यालेन्सको पैसा छ नि अघिल्लो दिनको हो, त्यसमा जुन ट्रान्जेक्सन हुन्छ नि हो, त्यो पैसा डेबिटमा आएको पैसालाई जोड्ने हो त्यो ब्यालेन्समा, क्रेडिटमा आएको पैसालाई घटाउने हो। जस्तै सुरुमा हेर न 40,000 छ नि, अब त्यो ब्यालेन्समा माइनसमा लेख्थ्यो, किनकि सुरुको ब्यालेन्सै देखेन त्यहाँ होइन। क्रेडिटमा आएको पैसा घटाउने भनेको त्यहाँ सुरुमा 0 छ भन्ने मान्ने हो। अनि त्यो 40,000 लेख्दाखेरि माइनस 0बाट माइनस 40,000 गर्दाखेरि माइनस 40,000 लेख्थ्यौँ ब्यालेन्समा, ब्राकेटमा लेखेको छ होइन। अनि दोस्रो त्यही भाद्र 1 को दोस्रोमा के छ त भन्दाखेरि 40,000 फेरि डेबिटमा आयो है। डेबिटमा आएको शिक्षक फेरि त्यो ब्यालेन्समा भएको पैसासँग जोड्ने हो। अब ब्यालेन्समा त 40,000 छ नि त अघिल्लो दिनको, त्यो 40,000 माइनसमा छ नि, त्यो 40,000 माइनसमा भएको योमा यो 40,000 प्लसमा भएको जोड्दाखेरि फेरि के हुने भयो त, फेरि 0 हुने भयो, त्यहाँ 0 भयो। फेरि इम्प्लोइ रेमुनेसनको 16 र 6लाई एकचोटि गरेको छ 22,000 होइन, त्यहाँ 0 छ। 0बाट फेरि यो 16 र 6 के छ, 22,000 के छ, क्रेडिटमा छ। क्रेडिटमा भएकोलाई फेरि माइनस गर्दाखेरि के भयो, माइनस 22,000 भयो। फेरि अनि 22,000 प्लसमा आयो फेरि डेबिटतिर होइन। त्यो माइनस 22,000मा यो 22,000 जोड्दाखेरि के भयो त, फेरि 0 आयो। त्यही भएर यहाँ 0 छ, ड्यास छ होइन। यसरी यो ब्यालेन्समा अघिल्लो दिन भएको पैसामा त्यो ब्यालेन्समा आएको पैसा थपेको हुन्छ नि। डेबिटमा आएको शीर्षक जोडेर देखाउने हो, क्रेडिटमा छ भने त्यो ब्यालेन्सको पैसासँग घटाउने हो। के छ पढ्नु अब कुरा, अब के छ बुझ्यो सर। ल है, यही समस्या भयो, सोध्न सक्छ। फेरि पनि कन्फ्युजन भइन्छ। यो ब्यालेन्समा धेरै विद्यार्थीहरू कन्फ्युजन हुन्थे होइन। त्यही भएर तिमीहरूले सोधेनौ होइन, तिमीहरूले सायद अनि कन्टिन्युस ब्यालेन्स मेथड भन्ने कुरा मैले लेजर पढाएको थिएँ, त्यहाँबाट बुझेछौ कि भन्ने हिसाबले अनि सोधेनौ जस्तो लाग्यो। नत्र ब्यालेन्समा धेरै विद्यार्थी कन्फ्युजन हुने ठाउँ पनि हो। ल अब त्यसो भए आज यति हेर्छौँ है, अब टाइम पनि सिद्धियो। तिमीहरूले 5 बजे पनि क्लास हुन्छ है, लाइन र भयो भने 5 बजेको क्लासमा पनि आउने है। ल आजलाई यति पढौँ, केही छ सोध्नुपर्ने छ भने सोध्ने, नत्र आजलाई यति है, छैन है। ल हुन्छ आजलाई यति। ल ओके, ल थ्याङ्क यू। थ्याङ्क यू सर। ल ओके भाइ।